지금 돌아오고 हामी देउसी भैलो कार्यक्रममा मेरो टिभी र मोर्चैया साङ्गीतिक ग्रुप बिचको एउटा चाहिँ देउसी भैलो कार्यक्रममा आएका छौँ र यहाँ मेरो टिभीको गाडी आइरहेछ र हामी अहिले अर्को वरिष्ठ क्यामराम्यान क्यामरा पर्सन सञ्जयजी हुनुहुन्छ। सञ्जयजी के छ खबर? ठिकै छ, सुटिङमा हिँडिरहेको छ आज लक्ष्मी पूजाको दिन पनि। हामी कहाँ छौँ? एकदम स्वर्ग जस्तो छ, तारेतिर बत्ती झलमल बलिरहेको छ। मन निधारे त एक्कासी आउँदा नि आँखा खोलेको जस्तो छ, म त एकदम सपना जस्तो लागिरहेको छ। त्यही भएर म पनि एकदम अचम्भित भएको छु है। अब यहाँनिर गेस्टहरू आइरहनु भएको छ, हामी छौँ यहाँनिर, हाम्रा वरिष्ठ कलाकारहरू हुनुहुन्छ। नमस्कार हजुर। नमस्ते। अनि देउसी खेल्न आउनुभएको? हजुर, यो कोलोनीलाई हामीले मध्यनजर गर्दै कहाँबाट आउनुभयो? हजुरको थोरै परिचय पाउँछ। हामी मूर्छना सङ्गीत नेपालबाट यो मेरो टिभीसँग सहकार्य गर्दै यो के नाम कोलोनीको नाम चाहिँ मैले थाहा पाइनँ। मलाई पनि ठ्याक्कै थाहा भएन। एकदम स्वर्गद्वार स्वर्ग जस्तो लाग्यो मलाई यहाँभित्र छिर्दा है। तिहार के अरे लाइटको पर्व, झिलिमिलीको पर्व, रङ्गको पर्व। स्योर हजुर, एकदम रमाइलो छ। हेर्नुहोस् दृश्यहरू एकदम एकदमै मलाई एकदम राम्रो लाग्यो। हजुर, यहाँलाई शुभ तिहार है, शुभकामना छ है। शुभकामना यहाँलाई पनि, शुभ दिवाली। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू, यहाँको कार्यक्रम सफल होस्। शुभकामना। हस्, अर्को हाम्रो वरिष्ठ फ्लुट बजाएको हामीले उहाँको अत्यन्तै सुमधुर हजुरको परिचय पाउन पर्यो। म बुद्ध लामा। हजुर, कहाँबाट हुनुहुन्छ हजुर? हजुर, कहाँबाट हुनुहुन्छ हजुर? म मेरो घर पुर्खेली घर दोलखा हो, अहिले मेरो जन्मस्थान सरलाई। अनि यति सुरिलो यति मिठो बाँसुरीको धुन हजुरले कसरी प्राप्त गर्नुभयो यो कला? मेरो गाउँ घर मेरो परिवेशले नै मलाई सिकाएको हो र काठमाडौँ आएर औपचारिक सङ्गीतको शिक्षा पछि हजुर व्यावसायिक बाँसुरी वादनको क्षेत्रमा लागि। अनि सुरुमा कसरी हजुरले कहाँबाट यो प्रेरणा मिल्यो यसमा आउनको लागि? त्यही हो, गाउँघरमा बस्थ्यो गोठाले गोठाले हुँदाखेरि बजाउनुहुन्थ्यो। अहिले काठमाडौँ घरै बनाइसक्नु होला है? बाँसुरी बजाएर बनाइसक्नु भयो। अनि तिहार तिहार सीतापाइला यहाँ नजिकै हजुरको घर ल, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। र हामी अहिले कहाँ आएको छौँ यहाँलाई थाहा छ? हामी देउसीको कार्यक्रममा हामी पनि सहभागी भएको छौँ। मैले कोलोनीको नाम त बिर्सेँ यो, तर मेरो हिँड्ने बाटो त यही हो। यही हो है। ल, यहाँलाई ह्याप्पी तिहार है, तिहार धेरै धेरै शुभकामना। अनि यो कोलोनीमा भन्ने सम्पूर्ण महानुभावहरूमा दिपावलीको मूलमा शुभकामना। हस्, थ्याङ्क यू भेरी मच। हस् हस्, हाम्रो केशवजी फेरि आउनु भएको छ। केशवजी के अरे, तपाईँले धेरैजनालाई तिहारको शुभकामना दिनुभयो, तर तपाईँलाई दिने कोही भएन, त्यसैले म तपाईँलाई दिन चाहन्छु। हो, थ्याङ्क यू भेरी मच। तपाईँलाई पनि तिहारको एकदम हार्दिक मङ्गलमय शुभकामना। पर्फेक्ट टिभी मार्फत कसैलाई के भन्नुहुन्छ? पर्फेक्ट टिभी मार्फत के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो दाईको युट्युब च्यानल पर्फेक्ट स्टुडियोमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न, यो भिडियोलाई सेयर गर्न प्लिज नबिर्सिदिनुहोस्। यति भन्दै म हजुरहरू सबैलाई फेरि पनि तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच। केशवजीसँग हाम्रो कुरा भएको छ र थोरै म यहाँनिर डुलाउँछु क्यामेरालाई, किनकि यो मेरो लागि अत्यन्तै राम्रो ठाउँ लागेको छ। यहाँ यस्तो राम्रो चाहिँ बुट्टा कुदिएको छ, त्यसै गरेर हामी वरपर चारैतिर दौरा सुरुवाल लगाउनुभएका महानुभावहरू यहाँ पाल्नुभएको छ होइन। दौरा सुरुवाल लगाएका महानुभावहरू हुनुहुन्छ। यो राष्ट्रिय पोसाकलाई पनि यो तिहारको बेला चाहिँ एकदमै यसलाई पनि प्रोत्साहित गर्नको लागि होइन, सबै सामु चिनाउनको लागि सबै महानुभावहरू दौरा सुरुवालमा हुनुहुन्छ। त्यसै गरेर हामी यहाँ देख्न सक्छौँ मेरो टिभीको हाम्रो उमेशी हुनुहुन्छ, उहाँ बालचन्द्र गुरुले फोटो खिचिराख्नु भएको छ। उहाँको एकदमै राम्रो माहौल छ। यो माहौल क्याप्चर गर्नको लागि यो एउटा सौभाग्यको कुरा पनि हो। तपाईँ हामी पनि यहाँ एकपटक आएर घुम्नैपर्छ जस्तो मलाई लागेको छ। यति राम्रो छ, यति सुन्दर दृश्य छ, यहाँ तपाईँ कल्पनामा पनि गर्न सक्नुहुन्न। म यो साइड जाँदैछु अहिले। पटाका हजा पक्का पक्का
दर्शकबिन नमस्कार, यहाँहरुले हेर्दै हुनुहुन्छ प्रफेट टेलिभिजन। प्रफेट टेलिभिजनबाट यहाँहरुलाई आज म वास्तवमा यो तिहारमा हामीले झिलिमिली किन गर्छौँ र किन बाल्छौँ, घर किन रखाउँछौँ भन्ने बारेमा म छोटो मेरो केही भनेर यहाँ अनुवाज राख्न गइरहेको छु। दर्शकबिन, वास्तवमा यो त्रिअहोरात्र हुँदाहुँदा त्योहार भयो र त्योहार हुँदाहुँदा तिहार हुन गएको पक्ष हो र तिहारभित्र यमपञ्चकभित्र तिहारभित्र यमपञ्चक पर्दछ। यमपञ्चकभित्र पाँचवटा रात र पाँचवटा दिन पर्दछ, जसलाई पहिलो कुकुर तिहारबाट सुरु भएको यमपञ्चक भाइ टिकामा आएर अन्त्य हुन्छ। यो काग तिहारबाट सुरु भएको यमपञ्चक भाइ टिकामा आएर अन्त्य हुन्छ। कागले, कुकुरले, गाईले, गोरुले हाम्रो पर्यावरणलाई पनि राम्रो गर्दछ र यस अर्थमा एउटा धर्म संस्कृति पूर्वीय वाङ्मय भनेको एउटा प्रकृति पुजारी भएको हुनाले पनि हामीले हरेक प्रकृतिका हरेक पशु पक्षीलाई पनि भगवान् मानेर पूजा गरिरहेका छौँ र त्यसको अन्त्यमा भाइको पूजा गर्छौँ, किन भन्दा दिदीबहिनी भनेका दयाका प्रतिनिधि हुन्। ओके, थ्याङ्क यू, धन्यवाद यहाँहरू सबैलाई। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। वाह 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 वाह, बहुत बढ़िया, बहुत किस चीज़ में आउँदै हजुर? होइन, मेरो अनलाइन टेलिभिजन हो। अनलाइन टेलिभिजन हो कि? अनलाइन टेलिभिजन, अनलाइन टेलिभिजन नेपाली च्यानल हो। ७५ सालको दीपावलीमा हामी आएका छौँ। यति रमाइलो छ यहाँ, तपाईँ ठ्याक्कै स्वर्गको प्रवेश गरेको अनुभूति गर्नुहुन्छ। यस्तो रमाइलो ठाउँ छ यहाँ। यहाँ देउसी भैलो कार्यक्रम हुन लागेसम्म तपाईँलाई अगाडि लिएर जाँदैछु। निर्माता तथा डाइरेक्टर हाम्रो माझमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रेम गुरागाई। हेलो, होइन